साथीहरू तपाईँले युट्युब चलाउनुहुन्छ भने साथीहरू तपाईँहरूको सिम तपाईँहरूको युट्युबमा अटो भिडियोहरू प्ले हुन्छन् भने साथीहरू तपाईँहरूले सही भिडियो हेर्दै हुनुहुन्छ साथीहरू, किनकि साथीहरू आजको यस भिडियोमा हामीले यो अटो प्ले कसरी अफ गर्ने र यति अटो प्ले भएको छैन या हुँदैन भने त्यसलाई अन कसरी गर्ने भन्ने बारेमा आज हामीले यस भिडियोमा सिक्नेछौँ। यति साथीहरू तपाईँहरूले पनि आफ्नो युट्युब एप्लिकेसनमा भिडियोहरू अटो प्ले भइरहेको छ र त्यसलाई बन्द गर्न चाहनुहुन्छ भने तपाईँहरूले सही भिडियो हेर्दै हुन्छ। यति तपाईँहरूले पनि आफ्नो युट्युब एप्लिकेसनमा अटो भिडियो प्ले गर्न चाहनुहुन्छ भने होस् भन्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले सही भिडियो हेर्दै हुन्छ साथीहरू। त्यसैले साथीहरू तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुभयो भने साथीहरू हामीले यस भिडियोभित्र हामीले दुईवटा मेथडहरू जानेछौँ। एउटा मेथड रहेको छ हामीले अटो प्ले कसरी बन्द गर्ने र अर्को रहेको छ हामीले अटो प्ले यति भइरहेको छैन भने त्यसलाई अटो प्ले कसरी बनाउने भन्ने बारेमा जान्नेछौँ। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। प्रथम साथीहरू तपाईँहरूले आफ्नो मोबाइलमा रहेको प्ले स्टोर ओपन गर्नु होला। प्ले स्टोर ओपन गर्छौँ साथीहरू तपाईँलाई प्ले स्टोरको सर्च बारमा युट्युब भनेर हामी सर्च गर्नु होला। युट्युब हानेर सर्च गर्छौँ साथीहरू तपाईँहरूले देख्नुहुन्छ तपाईँले यहाँ अपडेट देखाइरहेको छ। यो तपाईँले युट्युब एप्लिकेसनलाई अपडेट गर्नु भएको छैन भने तपाईँले यसलाई अपडेट गर्नु होला। देख्नुहुन्छ मेरो जस्ट मेरो अपडेट हुँदैछ, वेट गरौँ। देख्न सक्नुहुन्छ साथीहरू हाम्रो युट्युब एप्लिकेसन अपडेट भइसकेको छ। अपडेट भइसकेपछि साथीहरूलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि साथीहरू यति तपाईँहरूको मोबाइलमा यसरी अटो प्लेहरू अटो प्ले भइरहेको छ भने भिडियोहरू तपाईँले देख्नुहुन्छ यसरी अटो प्ले भइरहेको छ भने लाइक बन्द गर्न चाहनुहुन्छ भने त्यसको लागि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ एउटा यो कुनामा यो फोटोको आइकन तपाईँको जिमेलको यहाँ आइकन देखाइदिनुहोस् फोटो हाल्नुभएको छ या छैन भने यो आइकनमा एकचोटि ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ सेटिङ्स लेखेको छ, सेटिङ्समा जानु होला। सेटिङ्समा गएपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ जेनरल, यो जेनरलमा जानु होला। जेनरलमा गएपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्ले ब्याक प्ले यसमा ट्याप गर्नु होला। यो अप्सन यसमा ट्याप गएपछि साथीहरू तपाईँले यहाँ तिनवटा अप्सन पाउन सक्नुहुन्छ। तिनवटा मध्ये तपाईँले यदि तपाईँकोमा अटो प्ले भइरहेको छ भने त्यो अवस्थामा साथीहरू तपाईँले अफ गर्न चाहनुहुन्छ भने तपाईँले देख्नुहुन्छ यो अफको अप्सनमा यसरी ट्याप गर्नु होला। यसमा ट्याप गर्छौँ भने साथीहरू तपाईँले देख्नुहुन्छ हाम्रो बन्द अटो अप्सनमा अफ गरिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले हामीले अफ गरेको छौँ। यदि तपाईँले वाइफाई चलाउनुहुन्छ वाइफाईमा मात्र अटो प्ले होस् भन्न चाहन्छु भने तपाईँले दोस्रो अप्सनलाई सिलेक्ट गर्नु होला र मैले अफ गर्न चाहन्छु मेरोमा अटो प्ले हुन गराउन चाहँदैन यदि गर्छौँ भने ब्याक आउनु होला। ब्याक आइसक्यो भने अब हामीले हेर्नेछौँ रिफ्रेस गर्नु होला। एक्चुली रिफ्रेस गरिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ अघि नै हाम्रो अटो प्लेहरू भिडियो भइरहेको थियो भने साथीहरू तपाईँहरूले देख्नुहुन्छ होइन कुनै पनि भिडियो अटो प्ले भएको छैन। जस्तो कि हामीले कुनै पनि भिडियो मनपर्छ त्यसलाई हामीले ट्याप गरेर हेर्न सक्छौँ हाम्रो मोबाइलमा अब अटो प्लेहरू भिडियो हुने छैनन्। यसरी साथीहरू तपाईँहरूले बन्द गर्न सक्नुहुन्छ र साथीहरू अर्को रहेको छ यदि तपाईँकोमा अटो प्ले भइरहेको छैन त्यसलाई तपाईँले अटोमा राख्न चाहन्छु भिडियोहरू अटोमेटिक प्ले होस् भन्न चाहन्छु त्यसको लागि तपाईँले फेरि यो आइकनमा ट्याप गरेर सेटिङ्समा जानु होला। सेटिङ्समा गएपछि जेनरल जेनरलमा गएपछि यही अप्सनलाई तपाईँले फेरि ट्याप गरेर तपाईँले देख्नुहुन्छ यो पहिलो अप्सनलाई तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। यो पहिलो अप्सनलाई सिलेक्ट गरिसक्यो भने ब्याक आउनु होला। ब्याक आइसक्यो भने यसरी रिफ्रेस गर्नु होला। रिफ्रेस गरिसक्यो साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूको भिडियोहरू अटोमेटिक प्ले हुन थाल्छ तपाईँले देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँले आफ्नो मोबाइलबाट नै यी सेटिङ्सहरू गर्न सक्नुहुनेछ। यति नै थियो आजलाई सानो जानकारी, आशा छ हजुरहरूलाई यो भिडियो अवश्य पनि मन पऱ्यो होला भनेर। यति साथीहरू तपाईँहरूलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हस् त साथीहरू धन्यवाद।